goreng. राम्रै रानी आएछ ए आइजे ए तर मात्र हैन त ल मेरो आयो आज चाहिँ ब्रो ल आयो ल ब्रो तिनटा आएछ हालौँ न त ल पैसा ल ल चल्यो ल मेरो हजार रुपियाँ सन्धि यार डरै पऱ्यो एकचोटि हालौँ नि यार ए ल हाल नि यार ल ल भाइ हो हाल्यो ब्रो हाल्यो ल हाल्यो हाल्यो हाल पैसै छ यार छैन यार फोन गर न उसलाई फोन गर्छु हाइवेको टेन्डर मिल्यो भने केटा हो सबजनालाई 10% मारिदिने हो मेहनत मात्र गरौँ ग्याङ पुगेन के हाम्रो सम्झीहरूले ग्याङ खोज्नु पऱ्यो ग्याङ पुगेन हाइवेको टेन्डर चाहिँ जसरी पनि मिलाउनु पऱ्यो यार केटा हो दुःखै गरेर भए पनि 10% चाहिँ सबजनालाई बाँडिदिन्छु हेलो हेलो गुरु एकचोटि यहाँ अर्जेन्ट पऱ्यो आइदिनु पऱ्यो यार आउनु पऱ्यो यहाँ अर्जेन्ट आउनु तिन चारजना केटाहरू बोकेर यार हस् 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 एकछिन पक भाइ के भयो भाइ के भयो हेर्नु नि गुरु यहाँ डरो दौ पऱ्यो के पैसा साला म त्यत्रो हाइवेको टेन्डर छोडेर आएर छु तँ यहाँ पैसा माग्न पो बोलाइरहेछस् के गर्ने यस्तो दौ पऱ्यो ठोकेला